एकचोटि पुट्टपर्तीमा सत्य साई बाबा कहाँ एकजना केटा गएछन् र हात जोडेर बडो विनम्रताका साथ प्रस्तुत भए र भने, भगवान, म हजुरप्रति र अध्यात्मप्रति पूर्णतया समर्पित छु। अब मेरो बाँकी जिन्दगी म आध्यात्मिक भएरै बाँच्छु र आध्यात्मिक भएरै मर्छु। हजुरको बस आशीर्वादको खाँचो छ। साई बाबाले उनलाई सोधे, बाबु, तिमी कुमार हौ कि या विवाहित हौ? भगवान, म विवाहित हूँ। साई बाबा मुसुक्क हाँस्नुभयो र भन्नुभयो, खोइ त तिम्रो श्रीमती? यी मेरो श्रीमती यिनी नै हुन्। त्यो केटाले देखाछन्। अनि साई बाबाले फेरि मुसुक्क हाँसेर भन्नुभयो, तिमीलाई वाइफको स्पेलिङ थाहा छ? केटाले हाँसेर भने, भगवान, किन थाहा नहुनु? के रे भन्नु त? WIFE वाइफ। त्यसको माने थाहा छ? माने श्रीमती होइन। W को माने वरिज, अनि I को माने इन्भाइटेड, अनि F को माने फर, अनि E को माने एवर। अर्थात् वरिज, इन्भाइटेड, फरएभर इक्वल टू वाइफ। यानी सधैँको लागि चिन्तालाई निम्त्याउनुको नाम श्रीमती हो। जो मान्छेले सधैँको लागि चिन्ता निम्त्याइसकेको छ त्यो मान्छे जिन्दगीभर आध्यात्मिक हुने कुरा गर्छ बा, जिन्दगीभर म प्रति समर्पित हुने कुरा गर्छ बा। यो त मिलेन नि बाबु। यसरी हेरेछन् श्रीमतीलाई। श्रीमती घोसी मुन्टो लाएर बसेछन्, लजार। अनि त्यत्तिकैमा केटाले सम्हाल्छन् र भन्छन्, होइन भगवान, यिनी मेरी श्रीमती पनि म जुन मार्गमा हिँड्न चाहन्छु त्यसमा समर्पित छिन्। म जे गर्छु त्यही गर्न चाहन्छन्। त्यसकारण उनी भन्नु र म भन्नु, हामी दुवै मानसिक रूपमा पनि शारीरिक रूपमा दुई भए पनि मानसिक रूपमा हामी दुवै एउटै हौँ। त्यसकारण भगवान, यसरी हेर्दा अनि साई बाबा हाँस्नुभयो र भन्नुभयो, ए ठिक छ। यदि तिमीहरू दुवै एउटै धारमा बग्ने हो र एउटै मार्गमा समर्पित हुने हो, त्यसो हो भने वाइफको अर्को मानी पनि छ। W माने विजडम, यानी ज्ञान, अनि I इन्भाइटेड, F फर एभर, इन विजडम इन्भाइटेड फर एभर। त्यसपछि दुवै खुसी भयो। यो साई बाबाको सेन्स अफ ह्युमरको एउटा नमुना हो। र यो नमुना पेश गर्दै जाँदा यहाँ दुवै कुरा प्रष्ट भएको छ। एउटा वाइफ भनेको या हस्बन्ड भनेको पनि यो दुवै कुरा वरिज इन्भाइटेड फर एभर पनि हुन सक्छ। तर होइन, यदि दुवैको यात्रा अध्यात्मतिर छ, मुक्ति बाहेक दुवैले अरू खोजेकै छैन, ज्ञान बाहेक दुवैले अरू खोजेकै छैन भने त्यो वरिजको ठाउँमा विजडम इन्भाइटेड फर एभर पनि हुन सक्छ। अतः कति मान्छेले सोध्छन् कि यो आध्यात्मिक यात्रामा बिहे गर्नुहुन्छ कि हुँदैन। यो डिपेन्ड्स गर्ने तरिका, इट डिपेन्ड्स।
यदि दुवैको लक्ष्य मुक्ति हो, ज्ञान हो, इन्लाइटनमेन्ट हो भने यसले केही फरक पार्दैन। तर लक्ष्य अर्कै, धन कमाउनु, पद प्रतिष्ठा, यो आध्यात्मिक इतर लक्ष्य भइदियो भने यो आजको मिठो सम्बन्ध बिस्तारै तीतो सम्बन्धमा परिणत हुनेछ। सामान्यतया जे कृष्णमूर्तिले जोक भन्नुभएको पाइँदैन, तर ठाउँ ठाउँमा प्रसङ्गवश जोक भन्न उहाँ पनि चुक्नु भएको छैन। त्यस्तै एउटा प्रसङ्गमा एउटा जोक उहाँले भन्नुभएको थियो। एकजना मान्छे मरिएछन् र त्यो मान्छे मरिसकेपछि यमराज कहाँ पुग्छन् र चित्रगुप्तले बही पल्टाएर हेर्दा यो मान्छे धेरै पाप गरेको पनि होइन, खासै पुण्य गरेको पनि मान्छे होइन। त्यसकारण यसलाई स्वर्गै लगे पनि मिल्छ, किनकि केही पुण्य गरेकै छन्, र यिनलाई नर्कै पुर्याइदिए पनि हुन्छ, किनकि केही पाप पनि गरेकै छन्। अनि सोधेछन् चित्रगुप्तले, भाइ तपाईको पाप र पुण्य दुवै झन्डै झन्डै उस्तै उस्तै छन्, तपाईँ जहाँ चाहनुहुन्छ त्यहीँ जानु मिल्छ, स्वर्ग जाने हो कि नर्क जाने भन्छ। अनि त्यो मान्छे पनि चलाक मान्छे, स्वर्ग हेरौँ न भन्छ। स्वर्गको दृश्य हेर्दा रमाइलो लागेन उनलाई, किनकि त्यहाँ देवताहरू छन्, फिटिकै हाँस्ने होइन, गम्भीर देखिने, अनि तपस्वीहरू तपस्या गरेर बस्ने। एक किसिमबाट स्वर्गको सिन सबै तृप्त, तर न आनन्द न उत्सव केही पनि देखेनन् उनलाई। त्यो ठाउँ ठिक लागेन। त्यसपछि नर्क हेर्ने इच्छा गरे र यमदूतले नर्कको यात्रातिर लगे। त्यहाँ एउटा तरुणी बडा सुन्दर षोडशीले उनको हात समाउँछन् र नर्क घुमाउन लाग्दा उनी त यति खुसी हुन्छन्। त्यहाँ त बाजा साजा बजिरहेको छ, उत्सव मनाइरहेका छन् त्यहाँका मान्छेहरू। यो पो आउने ठाउँ कहाँ त्यो तपस्या रे, कहाँ त्यो गुरु गम्भीर भएर म बस्न सक्दैन त्यसरी। यही ठाउँ ठिक छ मलाई। ठिक छ ठिक छ, म एकचोटि टुर गराउँछु। त्यहाँ मर्त्य मण्डलमा जे कुरा भेटिन्छन् भोगको लागि ती सारा कुरा उनले भेट्छन्। ल ठिक छ, मेरो लागि यही ठिक छ भन्छन्। अनि त्यसपछि यमदूतले पक्नु पहिला यमराज कहाँ जानुपर्छ, किनकि यमराजको अनुमति बिना यहाँ जाने कि त्यहाँ जाने, यहाँ बस्ने कि त्यहाँ बस्ने निदो हुँदैन, फर्कौँ। फर्किएछन् र यमराजलाई यमदूतले निवेदन गरेछन्, भगवान यसले त नर्कमै बस्ने भन्छन् नि। र ठिक छ पठाइदिए, किनकि पाप र पुण्य दुवै बराबर छन् भने उनी जहाँ जान चाहन्छन् पठाइदिँदा हामीलाई केही फरक पर्दैन, पठाइदिए। अब नर्कमा दोस्रो पल्ट जाँदा नर्कको द्वार खुल्छ। अघि त षोडशी तरुणी आएर च्याप्प हात समातेकी, अहिले दुईजना कुरूप मान्छे आएर झ्याम झ्याम पिट्दै उसलाई कुकुरलाई, मरेको कुकुरलाई ताने जस्तै तान्दै लगे। त्यसपछि ऊ चिच्याउँछ, ल ल ल ल ल अघि तरुणीले आएर मलाई चाहिँ स्वागत गर्ने, अहिले मरेको कुकुरलाई जस्तै तान्ने मलाई, के हो यस्तो चाला? अनि यमदूतले हाँसेर भन्छन्, अघि तिमी यहाँ पहिलो पटक आउँदा तिमी अतिथि थियौ। हाम्रो शास्त्रमा अतिथि देवो भव भनिएको छ। त्यसकारण तिमीलाई देवको समान स्वागत गरे कि त्यो तरुणीले। अब तिमी अतिथि होइनौ, अब यहाँ त पर्मानेन्ट बस्न आएका हो। पर्मानेन्ट बस्नेहरूको त अभिगत हालत नर्कमा भोग्ने यही हो। यो जोक यो पनि जीवन दर्शनबाट
जीवन दर्शनबाट अछुटो जोक होइन। किन भन्नाले मान्छेले जे सुरुमा देख्छ नि राम्रो, त्यो पछि राम्रो रहँदैन। र मान्छेले जे देख्छ नि सुरुमा कुरूप, त्यो पछि कुरूप रहँदैन। त्यसकारण जहिले पनि त्यो कुरूप चिज भेट्नासाथ हामीले के बुझ्नुपर्छ भन्नाले म सही मार्गमा आएँ। गाह्रो चिज भेट्नासाथ हामीले के बुझ्नुपर्छ, म सही मार्गमा आएँ। अप्ठ्यारो ठाउँमा पुग्नासाथ मैले के बुझ्नुपर्छ, म सही ठाउँमा छु। किनकि यो अप्ठ्यारोपन, यो गाह्रोपन, यो समस्या अहिले छ भने प्रकृतिको नियम के परिवर्तनशील। यो परिवर्तनशील भएको कारणले गर्दा अहिले भएको कुरा एक क्षणमा रहँदैन। त्यसकारण म दुखी छु, पीडामा छु, कष्टमा छु या दर्दमा छु, बधाई छ। किनकि यसपछि अब यसको उल्टो कुरो सुरु हुन्छ। र होइन तपाईँ खुसीमा आनन्दमा बडा रमाइरहनु भएको छ भने सावधान। जसरी त्यो नर्कगामी त्यो मान्छेले सुरुमा त सुखै भोगेको हो, तर पछि पीडा भोग्नु पर्यो। त्यो पनि पर्मानेन्टली बस्न गएकोले पर्मानेन्ट पीडा भोग्नु पर्यो। यो जीवन दर्शन यहाँ समेटियो। अब यस्तै सन्देश सबै गुरुहरूले दिने गर्छन् जोकको माध्यमबाटै पनि। मैले जग्गी वासुदेव सद्गुरुको एउटा जोक सुनेको थिएँ। त्यो जोक पनि यही सन्देश बोकेको जोक हो, यस्तै सन्देश बोकेको जोक हो। एउटा कम्पनीले नयाँ भ्याक्युम क्लिनर निर्माण गर्छ र त्यो भ्याक्युम क्लिनर बेच्नको लागि एउटा घरमा गएर बेच्नको लागि एउटा मान्छेलाई जिम्मा दिन्छ। त्यो मान्छे बडो एक्साइटेड हुन्छ किनकि बडो पावरफुल भ्याक्युम क्लिनर। त्यो मान्छे पनि डेमो गर्दै हिँड्ने खालको। योभन्दा अगाडि पनि 2-4वटा कम्पनीमा काम गरिसकेको कारणले गर्दा उनलाई के थाहा थियो भन्नाले डेमो नगरिकन कुनै सामान चाहिँ बिकाउन सक्दैन। डेमो गर्ने हो भने कुनै पनि सामान बिकाउन सकिन्छ, उनको अनुभव हो। त्यसकारण उनी आफ्नो अनुभवबाट एक्साइटेड भएर ब्यागभरि, एउटा ब्यागमा गोबर र अर्को ब्यागमा त्यो भ्याक्युम क्लिनर मेसिन लिएर एउटा गाउँमा पुगेछ। भर्खरै एउटा घर तयार भएको थियो। त्यो गाउँभित्र छिरी नक गरे अनि घरबेटीले ढोका खोलिन्। खोल्ना साथ उसको ओभर कन्फिडेन्स, उसले गोबरलाई झिकेर पुरा नयाँ ओछ्याइको कार्पेटमा चाहिँ फालिदिएछन्, हुर्याइदिएछन्। घरबेटी त छक्क पर्छन्, ए के गरेको, पक्नुहोस् सामै, हजुर चिन्ता नगर्नुहोस्, म यस्तो एउटा मसिन ल्याएको छु कि यो हजुरको यो कार्पेटमा मैले जुन फालेको गोबर एक पिटको बाँकी नराखिकन सारा साफ गरिदिन्छु 1 मिनेटभित्र। 1 मिनेटभित्र यदि मैले साफ गर्न सकिनँ भने यो जुन गोबर छ नि, यो त्यो सबै गोबर म आफै खाइदिन्छु भन्छन्। अनि त्यसपछि भ्याक्युम क्लिनर उनले निकाल्छन्। त्यत्तिकैमा चाहिँ आमै मुसु हाँस्दै भन्छन्, बाबु हजुरले यो गोबर त्यत्तिकै खानुहुन्छ कि म अलिकति सस पनि राखिदिउँ? किन भन्नाले यहाँ बिजुली छैन क्या। अब यो जोकको सन्देश केलाउनुहोस्, अलिकति चिन्तन गर्नुहोस्, मनन गर्नुहोस् कि मान्छे जब भावबाट चल्छ जहिले पनि धोका खान्छ। किनकि मान्छेसँग बुद्धि पनि छ, भाव पनि छ। त्यो बडो उत्तेजित हुनु, एक्साइटेड हुनु भनेको भावावेशमा पस्नु हो। जब मान्छेलाई भावले थिच्छ, भाव त अन्धो हुन्छ। त्यो भावले दुःख पनि ल्याउँछ, त्यो भावले सुख पनि ल्याउँछ। किनकि नेगेटिभ भाव, पोजिटिभ भाव दुवै भाव हुन्छ। तर त्यो भाव चलिरहेको बेलामा, फिलिङ्स चलिरहेको बेलामा, उत्तेजित भइरहेको बेलामा बुद्धिले काम गर्दैन। र बुद्धिले काम गरेन भने उत्तेजनाले
99% दुर्घटना निम्ति हुन्छ। त्यसकारण कुनै पनि काम गर्दा, हामीले कुनै पनि काम रोज्दा गर्दा पहिला त सोच्नु पर्यो। कुल माइन्डले, त्यो भनेको बुद्धि प्रयोग गर्ने हो। र त्यो बुद्धिले यदि भावलाई चाहिँ डोर्याउन थाल्यो भने बल्ल गएर चाहिँ भाव ठाउँमा पुग्छ। भावले हामीलाई ठाउँमा पुर्याउँछ। होइन, भावले नै हामीलाई डोर्याउन थाल्यो, बुद्धिलाई डोर्याउन थाल्यो भने यही केटाको हालत हुन्छ। किनकि उनी एक्साइटेड थिए, म यो बेच्छु जसरी पनि बेच्छु, किनकि यस्तो मेसिन मैले देखेकै छैन, यो बजारमा जान्छ। यो एक्साइटमेन्ट भनेको भावना हो। र दुनियाँमा अक्सर मान्छे भावनामा डिसिजन गर्छन्, याद राख्नुहोस्। र भावनामा लिएका डिसिजन, अधिकांश डिसिजन फेल खान्छ। त्यसकारण डिसिजन गर्नु छ भने भावनामा होइन, कुल माइन्डमा। जब रिल्याक्स हुन्छ, जब बुद्धिले काम गरिरहेको हुन्छ, जब म एक्साइटेड हुन्न, म दुखी पनि हुन्न, त्यस्तो उत्तेजित पनि हुन्न, त्यो बेला मैले निर्णय गरेको कुरा मात्रै फलीभूत हुन्छ। अगाडि पछाडि गरेको कुराले धोका दिन्छ। यो जोकको सन्देश। म गुरुहरूको जोक यहाँहरूलाई सुनाउँदैछु। जोकको बादशाहको रूपमा अध्यात्मका एकजना शिखर पुरुष मानिने ओशोलाई लिँदैछु। ओशोले जहिले पनि जोक भन्नु हुन्थ्यो आफ्नो कुरा प्रश्न पार्नको लागि। सायद चाहिँ सबभन्दा बढी जोकको प्रयोग गर्ने अध्यात्ममा उहाँ नै हुनुहुन्थ्यो। र उहाँका थुप्रै जोकमध्ये एउटा जोक अविस्मरणीय मलाई रह्यो। त्यो स्कुलमा रामायण पढाइरहेको एउटा सिनेरियोको, त्योसँग सम्बन्धित जोक। एउटा स्कुलमा रामायणको पढाइ हुँदै थियो, च्याप्टर रामायण थियो। र त्यही बेला त्यही दिनमा निरीक्षक त्यहाँ पुगेछन्। यसरी हेर्छन्, विद्यार्थीहरू ध्यान दिइरहेको देखिँदैन। टिचरले पढाइरहेकै हुन्, तर विद्यार्थीहरूले चाहिँ त्यहाँ ध्यान चाहिँ दिइरहेको देखिँदैन। टिचरले पढाइरहेकै हो, तर विद्यार्थीहरूले ध्यान दिइरहेको थिएन। अनि एक किसिमबाट त्यो निरीक्षकलाई रिस पनि उठ्छ, किनकि विद्यार्थीहरू पढाइमा ध्यान दिइरहेका छैनन् र ध्यान नदिइरहेको कुरा टिचरलाई थाहा पनि छैन। अनि निरीक्षक पसेको देख्नासाथ टिचर पनि उठ्छन्, विद्यार्थीहरू पनि उठे। र निरीक्षकले तुरन्तै सोधे, ल भन्नु त बाबुहरू, शिवजीको धनु कसले भाँचेको? सबै स्तब्ध। सबै स्तब्ध, कोही बोल्दैनन्। त्यतिकैमा एउटा बच्चा जुरुक्क उठ्छन्, सर धरो धर्म मैले भाँचेको होइन। धरो धर्म मा कसम मैले भाँचेकै होइन। त्यतिकैमा टिचर जङ्गिन्छन्, निरीक्षकज्यू यसैले भाँचेको होला। किनभने यो स्कुलमा जहाँ जहाँ तोडफोड हुन्छ यसैको हात हुन्छ। यसकारण यो सबभन्दा बदमास यही केटा, यही होला सर। त्यसपछि निरीक्षक त तीन छक्क पर्छ, कस्ता टिचर होलान्। शिवजीको धनु कसले भाँचेको पनि थाहा छैन, रामायण पढाइरहेका छ। यो टिचरको स्तर के होला? र यसले पढाउने विद्यार्थीहरू कस्ता कस्ता विद्यार्थीहरू उत्पादन गर्ला नि यसले। भएन, यसलाई चाहिँ रिपोर्ट गर्नुपर्छ। हेडमास्टर कहाँ जान्छन्। हेड सरलाई, नमस्कार सर, हजुर कहाँ निरीक्षकको रूपमा आएको हजुरलाई थाहा नै छ। म हजुरको फल्ना क्लासमा बस्दा त्यहाँका विद्यार्थीलाई मैले सोधेँ थिएँ कि शिवजीको धनु कसले भाँचेको रामायण पढाइरहेको क्लासमा। त्यसमध्ये एकजना विद्यार्थी भन्छन् मैले भाँचेको होइन। टिचर कस्तो तपाईँको, यसैले भाँचेको हो भन्छ शिवजीको धनु। हेर्नु सर, यो पढाइको स्तर के हो यो? त्यतिकैमा हेडमास्टरले भन्छन्, निरीक्षकज्यू
यो क्लासमा तोडफोड चाहिँ भइ नै रहन्छ, भाँचभुँच पनि भइ नै रहन्छ। ठिकै छ, अहिले एकचोटिको लागि क्षमा गरिदिनु भन्छ। पछि हामी चाहिँ आफै हेरौँला, कन्ट्रोल गरौँला। त्यसपछि झन् छक्क पर्छन्। अब कहाँ जाने? अब विद्यालयलाई सञ्चालन गर्ने सञ्चालक समितिमा जानु पर्यो। सञ्चालक समितिको अध्यक्ष कहाँ पुग्छन् र उनलाई यही गुनासो पेश गर्दा सञ्चालक समितिका अध्यक्षले बडा गम्भीरतापूर्वक कुरा सुन्छन् र अन्तमा भन्छन्, निरीक्षकज्यू, अब हामी सञ्चालक समिति जे जति स्कुलमा बिग्रन्छ, भाँचिन्छ, त्यो बनाउने काम हामीले हो। त्यसकारण हजुरले चिन्ता गर्नु पर्दैन, यो हामी जसले भाँचे पनि हामीले बनाइदिन्छौँ भन्छ। मैले महान गुरुहरूका 3 वटा हास्य प्रसङ्ग या जोकको प्रसङ्ग बताएँ र त्यो जोकको सन्देश पनि बताएँ र अन्त्यमा मैले ओशोको जोक पेश गरेँ। अब यसको सन्देश यदि यहाँहरूले खोज्नु भएन भने, मैले बताउन थालेँ भने, त्यही रामायण पढेका टिचर, रामायण पढेका विद्यार्थी, रामायण पढाएर बस्ने स्कुलका हेडमास्टर र सञ्चालक समितिका अध्यक्ष जस्तै पढ्यो पाठ 16 दुना 8 हुनेछ। त्यसकारण यसको सन्देश के हो त्यो पत्ता लगाउने काम हजुरहरू